पुनः हार्दिक नमन व्यक्त गर्दछु। अब यो अहिले हावाहुण्डरी पानी गड्याङ गुडुङ गरिरहेको सिजन छ। एकैछिनमा झ्याप्पै अब लाइन अथवा बिजुली गयो। म यहाँहरूका सान्निध्यमा पुनः 252 श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र पहिलो लौकथा रहेको थियो रोशन पराजुलीको मौन आवास भन्ने र कथा यस प्रकार सुरु हुँदै थियो। बिचैमा लाइन झ्याप्पै गयो। बाहिर हावाहुण्डरी पानीको सिजन चलिरहेको छ र त्यसै कारणले गर्दाखेरि यहाँहरूका सान्निध्यमा म क्षमा याचना व्यक्त गर्दछु र यो प्रकृतिको कारणले गर्दाखेरि प्रकृतिसँग अब कसैको केही लाग्न सक्दैन र कथा यस प्रकार सुरु हुँदैछ। कथाकार रोशन पराजुलीको मौन आवास भन्ने। मस्तराम मन एकाग्र गर्न लागि परेको थियो। उसको अगाडि हावाको झोक्काले उसलाई हल्का स्पर्श गर्यो। लगत्तै उसका नाकमा बेलीको सुगन्ध आइरह्यो। ऊ पुनः मौनतामा नै केन्द्रित भइरहेको थियो। पर आकाशमा देख्न नसकिने मसिना आकृतिहरू उसका छेउैबाट कर्ल्याङ कुर्लुङ गर्दै हुइकिए। फेरि आकाशबाट हल्का हल्का मुस्कान दिँदै स्मृतिहरू उसका मन मस्तिष्कमा घोच्न थाल्दा ऊ झस्कियो र चिच्यायो, आमा! समुद्र आँखाका आँसुले भरिँदै थिए। कथा समाप्त भयो। बरगाछी धरान विक्रम सम्वत 2079 साल आषाढ 13 गते हाम्रो लौकथा पाठशाला दृश्य प्रतिष्ठानमा प्रस्तुत गर्नुभएको लौकथा रहेको छ मौन आवास भनेर भन्ने र आफ्नो अनुभूतिका विषयमा स्पष्ट पारिएको कथा रहेको छ। यो मौन अनुभूतिबाट जीवनमा के उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई पनि देखाउन खोजिएको छ। जीवनका अनुपम अनुभूतिहरूको दर्शन यस कथामा पाइन्छ। आदरणीय कथाकार, आदरणीय व्यक्तित्व, आदरणीय सर्जक रोशन पराजुलीप्रति हार्दिक आभार व्यक्त गर्दै अब म ढिला नगरिकन दोस्रो लौकथा वाचनतर्फ अगाडि बढ्दैछु र आदरणीय व्यक्तित्वहरू राजकुमार कार्की उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर अनुग्रह राणा मगर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। दिनेश निरौला बत्ती मेरोमा पनि उस्तै छ भनेर भन्दै हुनुहुन्छ र यहाँ पनि त्यस्तै भइरहेको छ। समयले चाहिँ साथ दिइरहेको छैन, प्रकृतिले साथ दिइरहेको छैन। रोशन पराजुली पनि हामीलाई हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ र सबैमा हार्दिक नमन र हार्दिक स्वागत गर्दै म अब आज वाचन हुने दोस्रो लौकथा आदरणीय सर्जक, आदरणीय व्यक्तित्व, हाम्रो लौकथा पाठशाला दृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यको बुबु भन्ने लौकथा रहेको छ। दोस्रो लौकथा कथा यस प्रकार सुरु हुन्छ। मामुका त दुईटा, त्यसका त कति हो कति। दुध चुसिरहेको छोराले रुकेर मुखबाट आवाज निकाल्यो। आमा चाहिँ छक्क परिन्। चारैतिर नजर घुमाइन्। एउटी सुँगुरनी र उसका बच्चा बाहेक अर्को केही जीवित प्राणी देखिनन्। दुध चुस्न छाडेर छोरो खेल्न दौडियो। तुरुन्तै फर्केर आएर भन्न थाल्यो, मामुका 8वटा बुबु हुनुपर्ने, मलाई 2टा मात्रै दिनुहुन्छ, अरू खोइ। र आमा निरुत्तर मुस्कुराइन्। अनि उसले थप्दै जिद्दी गरिरह्यो, हाम्रो घर छेउ छाउ आउने पिआइजी पिका त 4वटा छोरा छन्। सबैले मिलेर बुबु खान्छन्, म भने एक्लै छु। अरू बुबु र धेरै छोरा ल्याउनुस् मामु मेरा लागि। कहाँ लुकाउनु भएको छ? छोराको चाहिँ निर्दोष बोली र जिद्दी सामु उनी नतमस्तक भइरहन्। छोरो उग्र हुँदै गयो। अन्तत उनले भनिन्, म मान्छे हुँ। मान्छेका 2टा बुबु हुन्छन्। सुँगुर पशु हो, सुँगुर पशु हो, त्यसका धेरै हुन सक्छन्। मसँग नभएको कुरा कहाँबाट ल्याउने? अक्षर यात्रा प्रकाशन उदयपुरद्वारा प्रकाशित भएको विक्रम सम्वत 2079 साल आषाढ 13 गते प्रकाशित भएको लौकथा रहेको छ बुबु भन्ने। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व, व्यवस्थापक नन्दलाल आचार्यको
र वास्तवमा आमा छोराको संवादात्मक शैलीमा यो लघुकथा सिर्जना भएको छ। आमाका दुईटा बुबु तर सुँगुरका त कति हो कति छोराले भन्दै बालभाव देखाइरहेको छ र आठवटा हुनुपर्ने प्रश्न पनि गरिरहेको छ। आमा निरुत्तर भइरहेकी छन् र बाल मनोविज्ञानलाई पनि यहाँ देखाउन खोजिएको छ। विशुद्ध बालपन अथवा बालभावमा चाहिँ आधारित रहेको यो लघुकथा रहेको छ र बालकका अगाडि ठुला व्यक्तिहरू अथवा आमा बुवा अथवा ठुला व्यक्तिहरू पनि नतमस्तक हुनुपर्ने कुरालाई अथवा चाहिँ बोल्न नसकिने कुरालाई चाहिँ यसरी यहाँ कथाकारले चाहिँ स्पष्ट गर्न खोज्नु भएको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु र आदरणीय व्यक्तित्व मनोहर पोखरेल हाम्रो लघुकथा पाठ्यश्रवती सेवा प्रतिष्ठानका व्यवस्थापक हुनुहुन्छ। वर्षायाम लागु बत्ती र नेटले दुःख दिने जस्तो छ भनेर भन्दै हुनुहुन्छ। हजुर र अनुग्रह राणा मगर नमस्कार सम्पूर्णलाई भन्दै उपस्थित भइसक्नु भएको छ। हेम पोखरेल पनि हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। अविरल वर्षात भइरहेको छ, सबैमा सुरक्षित रहनु हुन कामना गर्दछु भनेर भन्दै हुनुहुन्छ। रोशन पराजुली त्यसै गरेर कमला भट्टराई हार्दिक नमन वाचकज्यूमा अनि लघुकथा सुन्न उपस्थित सबैमा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरेर टङ्क बहादुर आले मगर पनि नमस्कार सर सुन्दर लघुकथा भनेर भन्दै हुनुहुन्छ। लक्ष्मी रिजाल पनि हाम्रो आदरणीय व्यवस्थापक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, नमस्कार भनेर भन्दै उपस्थित भइसक्नु भएको छ। सबैलाई हार्दिक नमन गर्दै हृदयदेखि नै हार्दिक नमन गर्दै आज हाम्रो लघुकथा पाठ्यश्रवती सेवा प्रतिष्ठानमा वाचन हुने र यसरी तेस्रो लघुकथातर्फ म अगाडि बढ्न गइरहेको छु। समयले साथ दिन आँटिरहेको छैन, म अगाडि बढ्दैछु र समय बाहिरतिर समयले चाहिँ हामीलाई गिज्याइरहेको छ र चिच्याइरहेको छ। त्यस कारणले गर्दा म अब ढिला नगरिकन आज वाचन हुने तेस्रो लघुकथातर्फ अगाडि बढ्दैछु। तेस्रो लघुकथा रहेको छ गफै गफ भन्ने मिसु श्रेष्ठ थपलियाको र कथा यस प्रकार सुरु हुन्छ। उनीहरू गफिँदै थिए। छोरी कहिले चिया कहिले पानी कहिले खाजाले आमाका साथीहरूको आतिथ्य गर्दै थिए। आमा भन्थिन् छोरीको जातले घर भान्साको काम नजाने दुःख हुन्छ, एकछिन भए पनि डिभाइसबाट टाढा हुन्न। बच्चाहरूलाई डिभाइसले बिगारे, बच्चाहरूलाई मात्र किन, ठुला त बिग्रेका छन्, फलानु फलानी आदि इत्यादि। उसो त फाइदा पनि छ नि, आर्थिक सामाजिक राजनैतिक शैक्षिक साहित्यिक विविध। सबैभन्दा फाइदाको उदाहरण त हामी नै हौँ नि। सामाजिक सञ्जालले गर्दा नै जम्मा हुन सम्भव भएको होइन र। गल्ल हाँसे छोरो पल्लो कोठामा हान ठोक ठोक भन्दै किप्याड खुब परिश्रमले थिच्दै थियो र साँच्चै सामाजिक सञ्जाल नभएको भए राजधानीको मेयर यति सजिलै जित्थे त। कुनै मिडिया प्रयोग नगरेको सफाई दिए रे त, र उनले चाहिँ नगरेका होलान्। हामीले त गऱ्यौँ नि, तिमीले मैले सेयर गरेर पढेर नै भोट हालेका होइनौ र। सबै सहमत भए र मन्त्री जसले भएर पनि त्यसरी रुन हुन्थ्यो, मन्त्री जस्तो भएर पनि त्यसरी रुन हुन्थ्यो। अलि समय काम गर्न त दिनुपर्ने। कस्तो भयो देशको राजनीति, देशको विकास चाहिएको हो र। बाँडीचुँडी देश हत्याउने त उनी। अब चाहिँ केही होला कि युवाले प्रतिनिधित्व गर्दैछन्। आशा गरौँ। साँच्चै कति कमजोर मुटु है नारीको। आँसु थाम्नै गाह्रो। हिँड्ने बेला छोरीले प्वाक्क बोली, नारी भएर रोएका हुन् र अर्कालाई रुवाएर हाँस्दै गएपछि रुँदै फर्कनु पर्दैन त। कथा समाप्त। विक्रम सम्वत 2079 साल आषाढ 13 गते हाम्रो लघुकथा पाठ्यश्रवती सेवा प्रतिष्ठानमा प्रस्तुत गर्नुभएको मिसु श्रेष्ठ थपलियाको गफै गफ भन्ने यसरी लघुकथा अत्यन्त मार्मिक समसामयिक विषयवस्तुमा आधारित रहेको छ र यहाँ छोरीले सिक्नुपर्ने कामको बारेको सन्देश पनि दिएको छ र बच्चाहरूलाई डिभाइसले पारेको प्रभाव मात्रै नभइकन ठुलाहरूलाई पनि यसरी डिभाइसले पनि यसरी प्रभावित पारेको छ र त्यति मात्रै होइन, यसरी प्रभावित पर्नेहरू प्रभावित भएका छन् नकारात्मक रूपमा भने सकारात्मक सन्देश पनि यो डिभाइसले दिइरहेको छ। आर्थिक सामाजिक राजनीतिक शैक्षिक साहित्यिक विविध कुराहरूको विषयमा भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ र डिभाइसबाट फाइदा पनि छ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ र भोट हाल्ने काममा पनि डिभाइस वा मोबाइल आदिकै चाहिँ प्रयोग भएको छ। अहिले पनि हामी यहाँ डिभाइस अथवा मोबाइलकै कारणले गर्दा विभिन्न ठाउँमा जोडिरहेका छौँ। यसलाई फाइदा अथवा बेफाइदा दुवै रूपमा चाहिँ यसरी हेर्न सकिन्छ भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोज्नु भएको छ र देशको जल्दो बल्दो राजनीतिक अवस्थाको चित्रण पनि यसमा पाइन्छ
र त्यस्तै गरेर मन्त्री पद खुसिसकेपछि रुनेहरूको चाहिँ रुवाईलाई पनि यहाँ चाहिँ सङ्केत गर्न खोजिएको छ र उनीहरू त्यत्तिकै रोएका हुन् र अर्कालाई रुवाएर हाँस्दै गएपछि रुँदै फर्कनु पर्दैन त भनेर चाहिँ यहाँ सङ्केत गर्नुभएको छ। र वास्तवमा नारीहरूको चाहिँ साँच्चै भन्ने हो भने नारीहरूको मुटु कति कमजोर हुन्छ, आँसु उनीहरू थाम्नै सक्दैनन्। हिँड्ने बेला छोरीले चाहिँ प्वाक्क बोलेको कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। तर नारी भएर रोएका हुन् र उनीहरू त अर्कालाई चाहिँ रुवाएर हाँस्दै गएपछि अनि आफू रुँदै फर्कनु पर्दैन त भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। अब चाहिँ केही होला कि युवाले चाहिँ अब प्रतिनिधित्व गर्दैछन्, आशा गरौँ अवश्यमय युवाले प्रतिनिधित्व गरे भने अवश्यमय यति राजनीतिमा चाहिँ खिचातानी अथवा यस्तो किसिमको चाहिँ अब मानौँ अन्य अत्याचार अथवा थिचोमिचो अथवा महँगी इत्यादि कुराहरू सहनु पर्दैन कि भन्ने कुराको त्यो सङ्केतलाई पनि यहाँ देखाउन खोजिएको छ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व विश्वश्रेष्ठ थपलियाप्रति गफै गफ भन्ने शीर्षकको चाहिँ लघुकथा लेखेर अहिलेको समसामयिक परिवेशलाई यसरी पर्गेल्न खोज्नु भएको छ। हार्दिक आभार व्यक्त गर्दै अब आज वाचन हुने अर्को लघुकथातर्फ म अगाडि बढ्दछु र त्यो बढ्नुभन्दा अगाडि यहाँ अनुग्रह राणा मगरले बालकको उत्सुकतालाई खोतलिएको मार्मिक लघुकथा भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दछु अभिमतप्रति र समीक्षाप्रति। त्यस्तै गरेर मनोहर पोखरेल हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छन् भनेर भन्दै हुनुहुन्छ। हार्दिक स्वागत, हार्दिक आभार व्यक्त गर्दछु अभिमतप्रति र समीक्षाप्रति, टिप्पणीप्रति। टङ्कबहादुर आले मगर सुन्दर गफै गफमा भनेर भन्दै हुनुहुन्छ। गफै गफमा कथा अत्यन्त सुन्दर छ। वास्तवमा जे गरे पनि गफै गफ हो भनेर भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। त्यस्तै गरेर रोशन पराजुली सबल पक्ष समेटेको मिठो कथा भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दछु टिप्पणीका निमित्त। त्यस्तै गरेर राजकुमार कार्की समसामयिक र सन्देशवर्धक कथा गफै गफ भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दछु राजकुमार कार्कीप्रति र यहाँ विभिन्न अभिमतहरू, टिक्का टिप्पणीहरू अथवा समीक्षाहरू राख्नु भएको छ। त्यस्तै गरेर मिसु श्रेष्ठ थपलिया आदरणीय सर्जक हुनुहुन्छ, उहाँको कथा भर्खरै मैले वाचन गरेर सकेँ र उहाँ पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार, म पनि उपस्थित भएँ भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दछु। भर्खरै हामीले गफै गफ कथा वाचन गरेर र गफै गफका कुराकानीहरू गरेर सक्यौँ र आदरणीय सर्जकप्रति हार्दिक आभार। मेरो गफै गफ सुनाउनु भएकोमा खुसी लाग्यो भनेर भन्दै हुनुहुन्छ र हामीलाई पनि हजुरका कथा वाचन गर्न पाएकामा अत्यन्त हामी पनि खुसी छौँ, आभारी पनि छौँ र आभार पनि व्यक्त गर्दछौँ। र अब 252औं श्रृङ्खलामा वाचन हुने अब चौथो लघुकथा रहेको छ म फर्कन्न भन्ने, आदरणीय सर्जक दिनेश निरौलाको। र कथा यस प्रकार सुरु हुन्छ। यो आफ्नै कथामा आधारित कथा रहेको छ। आमाको रूप बिग्रन्छ, यहाँ कविताबाट सुरु भएको छ। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि भनेर लामो कविताको एक अंशले चिमोड्दा बिहा नै नगर्नु जस्तो लाग्थ्यो मलाई। बिहा गरेर पनि आमाको काखमा बसेका भाग्यमानीहरू पनि भोगेको थिएँ। अठोट बदल्दै गएँ समय सँगसँगै, उमेरको गतिसँगै मैले विवाह गरेँ जो प्रकृति सम्मत ठाने। म क्रमशः मबाट हामीमा परिणत भएछु सानो नोकरी, थोरै तलब। जसले बा आमालाई राम्रोसँग खाना लाउन दिन सक्छ उसैले बा आमासँग बस्ने हक पाउनेछ। अचानक पारिवारिक जमघटमा आफन्तबाट प्रस्ताव आयो। बा आमाको स्वीकृति सूचक टाउको हल्लाई पछि मेरो हृदयमा 9 स्केलको भूकम्प गयो। आर्थिक स्थितिमा सबैभन्दा कमजोर मै थिएँ। बाको महाप्रस्थानको 5औं दिन थियो। अब आमासँग को बस्ने प्रश्न आफै आफ सिर्जना भएको थियो। आमाको काख छोड्न मन थिएन, आफ्नो परिबन्ध पनि मिलेको थिएन। सबै आफन्तको मनसाय पनि मलाई त्यस घरमा फर्केको हेर्ने थियो।
म केही निर्णय लिन सकिरहेको थिइनँ। जुन घरमा न बाको लगानी थियो न मेरो मनमा गाँठो पारेर भने यो अर्काको घरमा म फर्कन्न। मनमा गाँठो पारेर भने यो अर्काको घरमा म फर्कन्न। कथा समाप्त। म फर्कन्न भन्ने लघुकथा। यहाँ सामाजिक परिवेशको चित्रण पाइन्छ र सामाजिक परिवेशमा आधारित कथा रहेको छ यो। हाम्रो समाजमा जसरी बा आमा कसले पाल्ने भन्ने, अनि दाजुभाइसँग चाहिँ यसरी छुट्टिने, अनि त्यस पछाडि आफन्तको मनसाय चाहिँ बुझ्ने, यी सबै कुराहरू हाम्रा सामाजिक परिवेशका चाहिँ कथाहरू हुन्। र नै सामाजिक परिवेशलाई मा आधारित यो कथा रहेको छ। र म केही निर्णय लिन सकिरहेको थिइनँ। जुन घरमा न बाको लगानी थियो न मेरो लगानी थियो त्यो घरमा चाहिँ अब अवश्य म फर्कन्न भनेर यहाँ कथाकारले बाको लगानी र मेरो लगानी नभएको ठाउँमा मैले फर्कनु हुँदैन अथवा मैले जानु हुँदैन, मेरो त्यहाँ अस्तित्व हुँदैन र म अस्तित्वविहीन भएर त्यहाँ बस्नु पर्दछ। त्यस कारणले गर्दा मैले त्यो घरमा फर्कनु हुँदैन भन्दै म फर्कन्न भन्ने यसरी चाहिँ लघुकथा यथार्थपरक कथा भनेर पनि यो चिनिन्छ। वास्तवमा त्यस्तो ठाउँमा हामीले चाहिँ फर्कनु हुँदैन भन्ने कुरालाई पनि यहाँ सङ्केत गर्न खोजिएको छ। र आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र मिसु श्रेष्ठ थपलिया अवश्य पछि सुन्नेछु भनेर भन्दै यहाँ अभिमत राख्दै हुनुहुन्छ। हार्दिक आभार। मिसु श्रेष्ठ थपलिया मिठो कथा दिनेश सरको भनेर भन्दै हुनुहुन्छ र हार्दिक आभार व्यक्त गर्दछु। अभिमतका लागि पद त्यागको बेला अश्रुधारायुक्त क्रान्तिकारी युवा मन्त्रीको चाहिँ